꼭 딸 계란이와 부망이 씨와루 아자 이스탈로만 이전마 바가죠 살다는 거 프레미 그럼 Amra bindu anu mito, dawo, patrakar mito anu, dawo, shlok cha katiyo anu raita, shlok cha giyo anu. Ano is thongma, yu, Haldibari Nagarpalika, Madahi, इस मैदान भागमा बस्ने मैदान एउटा भूभागमा बस्ने धर्ममा उपस्थित भइरहेका छौँ तपाईँहरूको निमन्त्रणालाई मैले स्वीकार गरेर हामी मङ्सिबुङदेखि तपाईँहरूको निमन्त्रणालाई तपाईँहरूको इच्छालाई पुरा गर्न हामी आएका छौँ र विश्वको कुरा गर्दा निकै लामै हुन्छ र हामी यस धर्ममा किराँत धर्म हिन्दू धर्मको बिचमा हामी एउटा सङ्गम स्थल एउटा समुद्रमा हामी भेला भएका छौँ र तपाईँहरूले तपाईँ हामीमा आफ्नो आफ्नो विचार आफ्नो सोचहरू हामीले बोकाइराखेका छौँ र यो ठुलो यो भूभाग भनेको आजको 5000 वर्ष पहिलो समुद्र थियो यो ठाउँ समुद्रको सत्ता थियो यो समुद्र माथि हिमालय एरिया समय समुद्र थियो र चिन पनि समुद्र थियो पछि यो समुद्र सरेर गएर प्रशान्त महासागरमा भएर बसेपछि हामी फेरि उत्पत्ति भएर यहाँनिर बसोबास गर्दै आएको हो र घना जङ्गल फेरि भयो त्यसले फेरि फाडेर हामी बसिरहेका छौँ हामी रमाइलो गरी हामी बसिराखेका छौँ र 5000 वर्ष अघि जो कृष्णजीको कथा आउँछ कृष्णजीको कथामा महाभारत युद्ध गराउनु भएको थियो त्यो महाभारत युद्धमा धर्मको धर्म र अधर्मकै युद्ध भएको थियो त्यहाँ कृष्णजीले एउटै कुरा मात्रै भन्नु के भन्नुभयो भने तपाईँ हामीलाई मान्छेको भोग दिनु हुँदैन मान्छेको भोग त दिनु मिल्दैन भनेर भन्दाखेरि यो कहाँको के आयो भनेर त्यसलाई सङ्घार गर्ने त्यसले मान्ने षड्यन्त्र भएर आयो त्यसले गर्दाखेरि उसले महाभारत युद्ध गर्नु पर्यो र धर्मको स्थापना हुनु पर्यो र हाम्रो आर्य विद्यार्थीहरूले गीता दर्शन प्रशस्तै पढेको छ कृष्ण भगवान्को उसको विचार त्योभित्र छ राम्रो कुरा जो पनि गर्नु आउँदाखेरि विरोध हुन्छ जस्तो कृष्णलाई मार्नलाई कंसले कस्तो भयो षड्यन्त्र कंसले भविष्यवाणी भएको थियो तिम्रो माने तिम्रो तिमीलाई माने तिम्रो देशमा जन्मिँदैछ भनेर भविष्यवाणी जो हो त्यो कुलमा नानीहरू सबै माने अभियान चलाए तापनि पछि कृष्ण हुर्केपछि मामा भानिसको लडाइँ भएको छ त्यो चाहिँ सत्य असत्य कुरा सत्य कुरालाई जन्मिनुको लागि सङ्घर्ष पनि हुँदोरहेछ त्यसले गर्दा अब हामी नेपालमा हामी विभिन्न जातिहरू छौँ
4-36 भन्नु भले पञ्चायती समयमा त के भन्थ्यौँ भने 4-36 मा छौँ भन्थ्यौँ, 4-36 माको फुलबारी भन्थ्यौँ भनेर व्याख्या गर्थ्यौँ। र हामी विभिन्न जाति छौँ, विभिन्न जातका हामी फुलबारी छौँ, तर आयो अब नजिकै हाम्रो महागुरु खड्गनन्दले के भन्नुभयो भने किराँत सबै हंसामा किराँत स्वर सबै प्राणीहरूमा एउटा कुरा छोड्नुहुन्छ, के कुरा छोड्नुभयो भने ए तिमीहरूले अत्यंस नगर है, तिमीहरूले काटपट नगर है, तिमीहरूले छोरीचेलीको सुर्ती नगर, विशेष गरी लिम्बूहरूले सम्झाएको छ। तर त्यो सुनेनन्, सुन्नुको विपरीत महागुरुलाई राष्ट्रिय मुद्दा लगाएको छ र महागुरु पक्रिएर काठमाडौँ पुऱ्याएको छ र सन्धि लाउनु भएको छ र सत्य कुराको प्रचारमा यस्तो घटनाहरू हुन्छ, नहुने होइन। यो प्रत्येक धर्मलम्बीहरूमा प्रत्येक धर्मगुरुहरूकोमा यस्तो इतिहास प्रशस्त छ र राम्रो कुराले चिन्नुलाई मैले समय लाग्छ है, तपाईँहरूले याद गर्नुहोला, राम्रो कुरा राम्रो चिजलाई चिन्नु समय लाग्छ। त्यसले गर्दाखेरि अहिले आएर हाम्रो किरा धर्मले यही कुरा अगाडि बढेको छ, विश्व शान्ति मानव एकता, विश्व शान्ति हुनुपर्छ। त यो कुरा यो शब्द युक्रेनमा गएर सुनेको भए त्यो रसियासँग युद्ध नहुने थियो, त्यो रोग फेरि हाम्रोमा औला के भने डर छ। अब कुरा अन्त धेरै छ क्या, कुरा कुरा त कुरा छ त भित्र कुरा धेरै हुन्छ। हामी मानिसहरू हामी ईश्वरको सिस्टम एक हो, त्यो पन्थ सन्त के छ त ज्ञानको कुरा त एक हुन्छ, हामी धर्मको नाम अलग अलग, कम्पनीको नाम अलग अलग, त बढी भेट हुने ठाउँ एउटा हो, एउटा नेटोमा हामी भेट हुन्छौँ। त्यो चाहिँ हामीले के भन्छौँ भन्दा त्यसलाई तागेरा निवापुमा इचिङसम्म भन्छ क्या, त्यो त्यसमा हामी भेट हुन्छौँ, त्यसमा कुनै जातिको भेदभाव छैन, बुझ्नु गुरु त बुझ्नुभयो होला, कुनै जातिको भेदभाव छैन। र आत्मा यो घर यो भौतिक शरीर भनेको घर हो, यो छोडेर एक दिन जान्छौँ, यो लुगा फक्लक्कै छोडिराखेर गएपछि आत्मा रूपेर मिल्छ, यो आत्माको एउटा मुलुक छ, यो आत्मा जमाउने ठलो छ र त्यसमा जाति भेदभाव छैन, त्यो कुराले मलाई ध्यान दिइरहेको छु। त्यसले गर्दाखेरि म तपाईँले के भन्छु भन्दाखेरि अहिले आएर म तपाईँले के कुरा मात्रै सम्झाउँछु भन्दाखेरि हामी सबै जाति सबैबाट सबैभन्दा पनि स्वास्थ्य जीवनलाई पवित्र राख्नु, यो ठुलो हाम्रो उपाय। हाम्रो शरीरमा तपाईँ हामीले अनेकौँ खालको रोगहरू भोगिराखेका छौँ, तर यो रोग पनि 40 वर्ष अघि यो विज्ञानले बनाएर छोडेको छ। त्योभन्दा पहिला क्यान्सर थिएन, मुटुको प्रब्लम थिएन, लो प्रेसर हाई प्रेसर थिएन, यो सबै वैज्ञानिक चमत्कार छ, एउटा नदेखिने चिज छोडेको छ। अहिले आएर हामीले क्यान्सर हुन्छ, अहिले खाएको कुराहरू हामीले रोग हुन्छ, त्यस कारणले हामी सबैभन्दा स्वस्थ रहनु खानपिन। म यो कुरा भनिराखेका छु, तपाईँहरूले सम्झिनु होला, गुरुले हामी यति मिठोसँग खान्छौँ सीमा देख्नेले छोड्नु लाउँछौँ भन्छ, त्यो होइन, त्यो त मेरो धर्म त होइन, तर तपाईँको शरीरको लागि त बोल्नु पऱ्यो नि त, तपाईँको शरीरमा त्यो विभिन्न प्रकारका रोगहरूले आक्रमण गर्नुभन्दा पहिला शुद्ध रहनु हो भने त्यो रोगले आक्रमण गर्नु सक्दैन, तपाईँको शरीर जहिले तन्दुरुस्त। त्यस कारणले
मेरो समाजमा के भन्छु भन्दाखेरि म त के भन्छु मेरो त लिम्बू समाजमा धेरै के सम्झाउँछु भन्दाखेरि म अघि यहाँ खजिङ बजिङ भएको सोच्दाखेरि मेरो लिम्बू समाजमा पुग्यो मेरो दिमाग चाहिँ त्यता गयो उहिले मैले जान्दाखेरि हाम्रो लिम्बू समाज कस्तो थियो भने बिहामा जम्माको डप पर्नै पर्ने काटाघाट गर्नै पर्ने मृत्यु कार्यमा जम्मा भयो काटाघाट गर्नै पर्ने त्यति बेला त लिम्बू नजानिने भयो लिम्बूहरू बाजे भन्ने कुरा समाजमा जान्थ्यो र अहिले त फेरि अर्को लिम्बू पनि भइसकेको छ ठप लिम्बू पनि आइसकेको त्यस कारणले म सबै समाज जनतालाई म के भन्छु भन्दाखेरि सबैभन्दा पनि आत्मसंयमता स्थिरता हामीले ज्ञान आध्यात्मिक ज्ञानले अलिकति हामीले उहाँले अघि भन्नुभएको थियो हाम्रो विद्वान मित्रले आध्यात्मिक ज्ञान त लिनै पर्छ त्यो बेला हामीले ज्ञान पनि पाउन सक्दैन अब हामीले सबै चिज हालेपछि त हाम्रो पेट पनि धन्न थामेको छ नि हौ होइन हामी चुरोट पनि यहीँ लगाउँछौँ खैनी पनि यहीँ लगाउँछौँ हो अहिले त नयाँ नयाँ चिजहरू निस्किएको छ के के अरे उपकरणहरू त्यो सबै लगाउँछौँ अनि भएन र त हामी लाइसेन्स लिएर डक्टर पनि बनिन्छौँ हामी होइन लाइसेन्स लिएर डक्टर पनि बनेर बस्छौँ त्यस कारणले हाम्रो शरीर थामेको छ त्यसबाट सबैबाट हामी वञ्चित रह्यौँ भने पवित्र त्यो मङ बनिन्छ क्या देवता बनिन्छ त्यसलाई देवता बनिन्छ तपाईँ हामी देवता बनिनेमा ध्यान दिनु पऱ्यो हाम्रो आयु पनि लामो हुन्छ त्यो खानेकुरा सबै खाएपछि त आयु छोटिँदै जान्छ 50 वर्ष बाद त पनि 20 वर्ष मरि गइन्छ त्यसले गर्दाखेरि तपाईँहरूले यसमा अलिकति ध्यान दिउँ र हामी म के भन्छु मूलत कुरा भन्दाखेरि झै झगडा नगरौँ है झै झगडा भन्ने कुरा नगरौँ घरमा जाँड रक्सी धन धोत्रो खाएर बुढीले कुट्ने काम नै नगरौँ त्यो पनि एउटा हिंसा क्या ठुलो हिंसा र महिलाले पनि हामीले जाने जति ज्ञान दिउँ म यही भन्छु तर हिन्दू धर्मकारले चाहिँ अलि महिलाले वेद पनि छुनु दिँदैन है असुन्दा त छुनु हुँदैन तर महिलाले हिन्दू धर्म थामेको छ म यो त सधैँ भनिरहन्छु मेरा कामा आउँछन् भावनीहरू म यही कुरा भन्छु सामग्री बनाउने ईश्वरमा चढाउने चिज बनाउने भगवान्मा चढाउने चिज बनाउने महिलाले भन्छ व्रत पनि राम्रो गर्छ महिला व्रतहरू गर्छन् महादेवको व्रत लिन्छन् महादेवको व्रत लिँदाखेरि महादेव जस्तै स्वरूप बाका महादेव जस्तै शक्ति बाका महादेव जस्तै लक्ष्मी बाका पति पाउनु भनेर महादेवको भक्ति गर्छ त्यस कारणले हिन्दू धर्म महिलाले यो आशीर्वादले अहिले आएर सबै कुरामा उनीहरू अगाडि छ यो कुरा त हामीले मान्न सक्छौँ त्यस कारणले तर हाम्रो छोरा भनौँ नि हिन्दू नारीहरू र पुरुष पुरुषहरूमा चाहिँ अलिकति विभिन्नता आएका छ अहिले हामी यतापट्टि सुधारमा चाहिँ हामी एकै भएर जाउँ हामी खानपानमा अलग बस्छौँ हामी त्यो विभिन्न चाहने म पदार्थसँग अलग बस्ने भनेर गइराखेका छौँ भने उता त अर्को लिम्बू बिरु सुरु भइराखेका छ त्यसले गर्दाखेरि यो दुनपट्टिका समाज सुधार्यौँ सोध्यौँ भने चाहिँ हाम्रो देश नै बन्छ राष्ट्र नै बन्छ हामी वैज्ञानिक बन्छौँ यो देशलाई भोलि भएर फुलबारी स्वच्छ फुलबारी बनाउन सक्छ यो दिमाग हामीसँग आउँछ त्यसले गर्दाखेरि म मुख्य कुरा यो तपाईँहरूले यही कुरा म भन्न चाहन्छु आज यो हाम्रो आज झापा जिल्लाको हल्दीबारी एउटा नगरपालिकामा हामीले यो कार्यक्रम गर्नु पाउँदा हामीलाई खुसी लागेको छ र अन्यथा उहाँ इतिहासको कुरा पनि हामी ल्याउनु हो इतिहास भनेको किराँत खण्ड भनेको पृथ्वी सँगसँगै आएको छ हामी के भन्छौँ त भन्नुहुन्छ भने हामी नोजिना ख्याउनाको कथा आउँछ नोजिना ख्याउनाको कथा आउँछ त्यो नोजिना ख्याउनाको छोराको कथा आउँछ
त्यो छोराको नाम हामीले सवाई पुङ्गिमा भन्छौँ। अनि उनको परिवारहरू चारजना हुन्छ, फ्याम्लुङमा र मगपुङमा हुनुहुन्छ, एक दुईजना हुन्छ फ्याम्लुङमा र मगपुङमा। हामी मुगपुङपट्टिका चाहिँ हामी आदिवासीहरू हुन्छौँ, फ्याङ्लुङपट्टिको चाहिँ किराँतहरू हुन्छ र म त्यसो हामी त त्यसरी हुन्छ इतिहास। र यो सृष्टिको जो सृष्टि भयो हामी सृष्टिसँगै आएका छौँ, यो सृष्टि जो जन्मियो नि यो पृथ्वी जन्मियो त्योदेखि जन्मेर त्यो शब्द आएको छ। र हाम्रो लिम्बुवरको मन्दुममा सय पुङ्गुम्बाको रथा भयङ्कर हुन्छ, त्यो त जहाँ खरै मातेको छ त्यसलाई पनि ल्याउँछ। मगपुङ र फ्याङ्लुङमा कुरा थाहा हुन्छ है। अनि हामी मगपुङ्गाका सन्तानहरू चन्द्रवंशी भएर गए, फ्याङ्लुङ्गाको सन्तानहरू चाहिँ सूर्यवंशी भएर गए। अनि संसारमा यदि वंश काला सेता नितेश सबै हरियो। र हाम्रो संस्कारको कुरा गर्नुहुन्छ भने हाम्रो लिम्बूले के गर्थ्यो भने आज त लुङबाङ गर्नु खम्मी गर्नुपर्ने हो भने लुङबाङ गर्नुपर्ने हो भने पनि डाँडामा गएर भोगी ऋतुबाट भोगी ऋतु भन्छ, कुखुरा लगेर चल्ला गरेर अन्डा लगेर त्यो ढुङ्गा गाडेर चाहिँ पूजा, त्यो ठिकै कुरा हो। ढुङ्गामा चाहिँ आगो हुन्छ, त्यो आगो चाहिँ किराँत शिशुको शक्ति हो। किराँत स्वर यता हिन्दू संस्कृतले चाहिँ महादेव भन्छ, हामीले चाहिँ थेवासम भन्छ, थेवा हङसम गर्छ अनि पूजा गरेर छोड्छन्। त्यस्तो चलान हिजोअस्तिसम्म थियो, हिजोअस्तिसम्म गर्थे। अहिले सबै भौतिकवादी भइगयो, सबै सुविधावादी भइगयो, छोडियो क्या त्यो भन्ने छैन। अनि सुम्जिनी सुम्हा डुङमाङ भनेर हामी बुझ्छौँ क्या, सुम्जिनी सुम्हा चुल्हामा अग्नि तत्त्व हुन्छ, हामी खाना बनाउँछौँ, खाना पनि पहिला चढाएर हामी खान्छौँ, त्यही नै महायज्ञ भएर गर्दछ, सबैले यज्ञ गर्छ पूजा गर्छ। र यसरी नै उत्पत्तिमा यस्तो छ क्या, यसले गर्दाखेरि हामी सबै, मैले यसो हेर्दाखेरि ईश्वरको सृष्टि हामी एउटै हौँ। आ फल्ला पन्थहरू बाँच्यो मान्छेको विचार त हाम्रो कथा पो छ त, उहिले सम्मानहरू भन्छ, मङहरू भनेको देवत ईश्वरसँग हाम्रो विवाहबारी हुन्, हाम्रो कुल कुटुम्ब गर्थ्यो। ग्रामीण मनुष्यको जिन्दगी त के रहेछ भने विचार सानो क्या, अनि मान्छे र अनि मान्छे र देवताहरूको चाहिँ कुटुम्बेली सम्बन्ध थियो। कुटुम्बेली गर्दाखेरि मान्छेको चाहिँ अलिकति विचार साङ्ग्रो रहेछ, हाम्रो विचार भन्नु अलिक सानो, अहिले पनि त्यस्तै छ नि, हाम्रो विचार छ सानोहरू मात्रै उडिरहेको छ, ठुलो विचार राख्नु। अनि त्यहाँदेखि विचार सानो रहेछ, अनि यत्ति नामिलिँदो रहेछ भने त्यो मङहरू चाहिँ कतामी त्यतै पाउँछ, त्यो एउटा ऊ पाउँछ भने त्यसले कतामी त्यतै अल्पी गयो क्या। अनि त्यहाँदेखि कुटुम्ब गर्नु छोडेको भन्छ, कुटुम्ब त गर्थ्यो अरे, त्यस्तो कथाहरू हाम्रो मुन्दुमा प्रशस्त हुन्छ। यसले गर्दाखेरि हामी जो जोसुकै होस् संसारमा मान्छे भनेको एउटै हो, तर हाम्रो धर्म संस्कार संस्कृति इतिहासहरू अलग अलग छन्। म टाउको चाहिँ त्यही साई पुङ्गेम्बाको सन्तान मात्रै छन् है संसारमा, त्यो साई पुङ्गेम्बा संसारभरि छ, सेतो कालो नितो सबै चिज छ। र मङ्गोलियाको कुरा गर्नुभयो उहाँले, हाम्रो मन्दुमले हामी के भन्छौँ भन्दाखेरि हामी खाम्बोङ बासा भन्छौँ, लुङबुङ बासा भन्छौँ, यो माटोदेखि उम्रेको, त्यो ढुङ्गाबाट उम्रेको, हामी हाम्रो ठाउँ यो हो। र हामी ती मुनादेम्बीबाट अलिकति मात्रै सरेर आएका हौँ, अहिले चिन भएको छ त्यो मुनादेम्बीलाई चाहिँ, अहिले हिन्दूहरूले चाहिँ महादेवको राजधानी भनेर मान्छ, हाम्रो पनि उत्पत्ति घर भनेर हामी त्यही मान्छौँ।
र त्यसले गर्दाखेरि हामी त्यहीबाट आएर हामी संसार छोडे ठुलो त्यहाँ के भयो भने भूकम्प आयो ठुलो सहर विकास गरेको थियो त्यो सहरमा ठुलो भूकम्प आयो भूकम्प आएर कोही उत्तरपट्टि गयो कोही दक्षिणपट्टि आइयो यसो गरेर मारेर संसार भर उडेर बसिहाल्छ ल अब यो एउटा कुरा भयो अर्को कुरा चाहिँ यहाँ किराँतहरूको राज्य किराँतहरूको राज्य असम मणिपुरसम्म थियो दक्षिण भारत काशीसम्म थियो त्यहाँ त अझै पनि भन्छ किराँतहरूले किराँत सभ्यता त्यहाँसम्म थियो र प्रलयले यो विभिन्न प्रलय कालखण्डमा चाहिँ प्रलय गएर लोप हुँदै हुँदाखेरि हिजस्ति मुस्लिमको हिन्दूको लडाइँ लडाइँ हुँदाखेरि यहाँ किराँत राज्य अनि हाम्रो आर्य वंशहरू शरणार्थी भएर त्यो हाम्रो भाषामा के भन्छ भन्दाखेरि वै निभा भन्छ क्या पेनिभा भन्छ त्यस कारण बिनामी पेनिभा भनेको अर्को देशबाट आएर बस्छ अनि त्यसलाई शरण मरणको शरण हुँदैन हाम्रो राजाले शरण दिएर हाम्रोमा सबै जमिन दिएर सबै ठाउँ दिएर सबै कल्याण गरेर राखेको हिजस्ति 7 सालमा लिम्बुहरूले बाहुनहरू खेद्ने योजना बनायो खेद्यो खेद्दाखेरि हाम्रो सुब्बाहरूले हाम्रो इभाङमा त के भयो भने म जन्मेको ठाउँमा त त्यो मौरीको गोला उड्दै आउँदो रहेछ उठेर तापसिंह सबै मार्नु पो थाल्यो सिमा मौरी होइन भनेर त्यहाँको सुब्बाले सबै गठन गरेर कन्ट्रोल गरेर उनीहरूको धन सम्पत्ति बाख्रा भेडा के त्यो सबै संरक्षण गरेर राखिदिएर त्यसै बसिहाल्छ हाम्रो त इतिहासै पो छ त त्यसरी बचाएको पहिला पनि बचाएको पछि पनि बचायो हामीले त्यसले गर्दाखेरि अहिले आएर हामी यसरी नै बसिहाल्छ नेपालमा अहिले 4,36,000 फुलवारी भन्दै बसिरहेका छौँ विभिन्न जाति हुनु पनि नेपालमा विभिन्न जाति बसिहालेको छौँ विभिन्न खाले बसिहालेको छौँ हाम्रो रीतिरिवाज हाम्रो सामाजिक कुराहरू मिल्दै रहन्छ बस्दै गइन्छ त्यसरी बसिरहेका छ हाम्रो पुर्खाले चाहिँ त्यसरी राखेको यो त सुदूरमा सत्य कुरा छ त्यसले गर्दाखेरि हामीले त्यसरी मुलुकलाई बचाएर राखेर यो किराँत प्रदेश किराँत मुलुक थियो कुनै नेपाल पनि थिएन त्यही भएर संस्कृतिको कुरा पनि थिएन त्यति बेला किराँत मुलुक थियो त्यो किराँत मुलुकले किराँत सभ्यताले हामी सबैले बचाएर ल्याएको त्यस कारणले म यो कुरा भन्छु यो त ठोक्का साथ भन्छु त्यस कारणले हाम्रो बाहुन पढाउँथ्यौँ मेरो महागुरु पनि बाहुन थियो है हाम्रो पनि बाहुन बाहुनले पढाउँथ्यौँ अनि बाहुनले पढ्दै जाँदाखेरि पानी सुहाउनु पर्थ्यो किराँत देश है भन्थ्यो किराँत देश है भन्थ्यो जस्तै भन्थ्यो किराँत देश यो किराँतहरूको राज्य हो यो किराँत भूमि है भन्थ्यो है यति बेला अहिले मात्रै भन्नु छोड्या छ अहिले नेपाल नेपाल देशै भन्ला के भन्ला होइन त्यो उसको ठाउँमा छ होइन तर हामीले सबै जातिले यसरी बचाएर लागि ल्याएको छौँ है यो कुरा त दयालु जाति लिम्बूहरू साँच्चै दया भएको भयो आफ्नो मुटुले चोडा दिए लाइक खाँचे हो भनेपछि खुवाइ भनिदियो जग्गा जमिन दिइहाल्ने सबै दिइहाल्ने त्यस्तो खालको हो त्यसले गर्दाखेरि आदिवासीमा अनादिकालदेखि बसोबास भएर आएको त हामी नै हो र सबै जातिले संरक्षण गरेर आएको हुने हामी नै हो र अहिले आएर चाहिँ हामी किराँत धर्म भनेर हामी सबै लागि राखेका छौँ सबै जाति सबै धर्महरू छन् भित्र र सबै उनीहरूले आदि जातिसँग म धेरै नजिक छु मेरो कथाहरू मिल्छ मेरो मन्दमहरू मिल्छ त्योभित्र कुराहरू लुकेका छ उनीहरूको कुरा हाम्रो भित्र पनि लुकेको छ ल यस्तो छ त्यसले गर्दाखेरि कहिले कहिले यस्तो धार्मिक जोगाड त गर्नुपाउने जस्तो पो लाग्यो हो त्यसो गर्दा मात्रै कुरो निस्किँदो रहेछ अस्ति म यहाँ जलेश्वरमा आएको थिएँ शङ्करचार्यज्यू आउनुभएको थियो त्यसमा पनि यही कुराहरू भयो कहिले कहिले त गर्नुपाउने रहेछौँ धर्मको कुरा पनि यसले गर्दा हामी टाढो काम नै नजिक नजिक पार्दै राम्रो छ विचार पनि नजिक नजिक पार्दै राम्रो छ अनि पछि त विचार एकता भएछ होइन राज्य पनि यस्तो खालको बनाउँ हो भन्ने कुरा ज्ञान आउँदो रहेछ यो त हामी त अभ्यासमा मात्रै छुट्रेछौँ त्यसले गर्दाखेरि
आज म तपाईँहरूसँग यसरी बोल्नु म पाएँ, तपाईँहरूको नजर सबै मैले देख्नु पाएँ, तपाईँहरूको नजर देख्नु पाउँदा पनि मलाई त मुक्ति हो भनेर सम्झाउँछु। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्म सत्यको बाटो हो। म एउटा कुरा भन्छु यसमा, हामी बाहुनहरू छ, म बसेको ठाउँमा त्यहाँ महारानी निस्किन्छ, त्यो महारानी पिएचडी गरेका एमए गरेकाहरू निस्किन्छन् केटाहरू। म सत्यै महारानी, म त मुलुकै नै हुँ, सत्यै म महारानी हुँ, म त या सकै नै हुँ, म त माबोहाङमा हुँ, म सत्यै महारानी हुँ भनेर भन्छ। अनि मङले त सबैले पक्रेको रहेछ त्यसरी सत्य, अनि त्यसले नगरी हुँदैन है, त्यसले गर्नै पर्छ, पूजा दिनै पर्छ। भोगी लाइनका हिन्दूमा पनि दुई प्रकारका छन् नि, एउटा भोगी लाइनका छन्, एउटा सतमारोपट्टिका छन्। सतमारोपट्टिका नेवार सुपारी दिन्छन् त, भोगी लाइनले भोका के दिन्छन् होइन, उनीहरूको ठाँचा दिन्छन्, तर त्यसरी बोक्छन्। हाम्रो भाषा पो बोल्छ भने, हाम्रो भाषा बोल्छ भरे त्यो मङले छोडेपछि त हाम्रो भाषा बिर्साउँछ। त्यस कारणले गर्दाखेरि यो मङ भन्छ, हामीले ईश्वरलाई मङ भन्छौँ, यो मङले सबैको आत्मामा चालिराखेको छ। त्यस कारणले हामीले यो कुरा जान्नुपर्छ, र उसले शक्ति दियो, उसले अनुहार यसो दर्शन दियो भने चाहिँ उसले सुब्बे फापे हुन्छ, उसले चित्ता काम पूर्ण हुन्छ, सबै थोक चित्ताको पुगेर जान्छ, धन सम्पत्ति पुगेर जान्छ, यस्तो छ। त्यसले गर्दाखेरि यो कुराले पनि अब चिन्नुपर्छ कि भन्छु, यहाँ धेरै छ त्यस्तो कुरा। म सत्यमाङ महारानी हुँ भनेर बोकेको छ, बाहुनले पनि छोडेको छैन, छेत्री पनि छोडेको छैन, लिम्बूले पनि छोडेको छैन, सबैले छोडेको छैन। यसले गर्दाखेरि यस्तो छ। र त म एउटा कुरा के भन्छु भन्दाखेरि, मनको नाम ईश्वरको नाममा जीव हत्या चाहिँ नगरौँ, यही भन्छु। यहाँनिर दुर्ग माताको मूर्ति नै स्थापना गरौँ, पूजा गरौँ, तर जीव हत्या नगरौँ। यो चाहिँ हो, तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हिन्दू धर्म या यहाँ किराँत धर्म हामी छौँ, हिन्दू किराँतै नजिक नजिक छौँ यहाँ। यसले गर्दाखेरि जीव हत्यालाई चाहिँ दुई पाटाबाट नै अलिकति ईश्वरको नाममा चढाउने काम नगरौँ। यहाँ के छ भन्दाखेरि, हिन्दू धर्म भनेर घोषणा नभइन्जेल पहिला मान्छे काटेर भोग्दिन्थ्यो भन्नु, के हामी अछुत छैनौँ नि, मान्छे काटेर भोग्दिन्थ्यो। त्यसलाई छोडेर अहिले आएर हिन्दू धर्म जो घोषित भएपछि त्यहाँ पनि काटमाट अलिक छोडिँदै गएको छ। खानुले त खान्छ, खानुले त ठिकै छ, हाम्रो पनि त्यस्तै छ। कोही चाहिँ सत्यमेलवाडा गर्ने छौँ, कोही चाहिँ भोगलाहरू गर्नेवाला पनि छौँ, तर सबै समग्रमा किराँत धर्म भन्ने, यता समग्रमा हिन्दू धर्म भन्ने। एउटा भोका चढाउने छ, नचढाउने चढाउने पनि छ, त्यो भोका चढाउने नचढाउने त मिलिँदो रहेछ अन्तिममा गएर नि, हेकै भाउँकै रहेछ। त्यस्तो हुन्छ, यहाँ मसँग आउँछ नि यहाँ छापाकै मान्छेहरू माथि, अब कसैले अदुवा खानु नहुने, लसुन खानु नहुने, यस्तै यस्ताहरू नै आउँछन्। अनि त्यसले गर्दा यति नखानु